युरोपको सुदूर उत्तरमा पर्ने एउटा सुन्दर देश हो नर्वे। पृथ्वीको उत्तरी ध्रुवको नजिक रहेको यस देशमा धेरै चिसो हुने गर्दछ, जसको कारण करिब 6 महिना यस देशमा धेरै जसो काम बन्द हुने गर्दछ। के तपाईँ पनि नर्वे जाने सोचमा हुनुहुन्छ? यदि तपाईँको पनि चाहना हो नर्वे जाने भने जानिराख्नुहोस् नर्वेको बारेमा पुरा जानकारी। करिब 3,85,178 वर्ग किलोमिटरमा फैलिएको यस देशमा करिब 53,55,000 जनसङ्ख्या रहेको छ। नर्वेको राजधानी ओस्लो सहरमा पर्ने गर्दछ भने त्यहाँ बोलिने भाषालाई नर्वेजिन भन्ने गरिन्छ। त्यसै गरी नर्वेको आफ्नो करेन्सी नर्वेजिन क्रेन हो। त साथीहो, आउनुहोस् जानिराखौँ नर्वेको बारेमा केही अनौठा तथ्यहरू। नर्वे एउटा यस्तो देश हो जहाँका कैदीहरूलाई इन्टरनेटको सुविधा दिएको हुन्छ। नर्वेका हरेक नागरिकको किताब पढ्ने बानी रहेको हुन्छ। त्यसैले समग्रमा हेर्ने हो भने विश्वको सबैभन्दा धेरै किताब पढ्ने नागरिकमध्ये नर्वेका नागरिक पढ्ने गर्दछन्। जहाँ करिब 10,000 नेपाली रुपियाँ बराबरको एकजना नागरिकले एक वर्षमा किताब किन्ने गर्दछन्। यदि तपाईँ नर्वेमा राम्रो किताब लेख्नुहुन्छ भने करिब 1,000 कपी किताब त्यहाँको सरकारले किन्ने गर्दछ र यसरी किनेको किताब देशका सबै पुस्तकालयमा राख्ने गरिन्छ। नर्वेमा 17 मेको दिन राष्ट्रिय दिवस मनाइने गरिन्छ, जुन सन् 1814 17 मेको दिन नर्वेमा त्यहाँको संविधान जारी भएको थियो। नर्वेमा सन् 872 अहिलेसम्म राजवंश परम्परा चलिआएको छ र नर्वेका मानिसहरूलाई नर्वेक भन्ने गरिन्छ। साथियो, नर्वेको इतिहास हेर्ने हो भने स्वीडन र नर्वे 1814 1905 एउटै राष्ट्रको रूपमा थिए भने सन् 1905 अलग अलग देशमा परिवर्तन भए। सन् 2013 तथ्याङ्क हेर्ने हो भने विश्वको सबैभन्दा शान्त देश भनेर नर्वेलाई चिन्ने गरिन्छ। नर्वेको केही उत्तरी भूभागमा मेदेखि जुलाईसम्म कहिल्यै रात पर्दैन, जहाँ रातको 12:43 सूर्य अस्त भएर करिब 40 मिनटपछि सूर्योदय हुने गर्दछ। साथियो, यी थिए नर्वेका बारेमा केही रोचक तथ्यहरू। यो जानकारी तपाईँलाई कस्तो लाग्यो? यो जानकारी सुनिसकेपछि नर्वेसँग जोडिएका अरू केही कुरा जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट पक्कै गर्नुहोला, म तपाईँको हर कमेन्टको जवाफ लिएर आउनेछु। भन्दै आजको यस छोटो मिठो भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा यस्तै नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछु। हस्त, धन्यवाद।